नमो रत्नत्रियाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 212औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र मान बज्राचार्य। दैनिक 6 बजेदेखि 7 बजेसम्म प्रसारण प्रत्यक्ष रूपमा हुने यस फेसबुक प्रसारण पश्चात युट्युबमा अपलोड गर्ने गरेको यस वज्रयान बौद्ध शिक्षा कार्यक्रममा 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुँदै आइरहेको कुरा यहाँहरूमा विदित नै छ। My all Dhamma friends and followers, I am now presenting Vajrayana Buddhist Education 212 episode Facebook live program. Just completion after it will upload it to YouTube channel of Rajendra Man Vajracharya too. Delhi, it is used to broadcast lively from 6 to 7 p.m. and from 6 to 6:30 p.m. it will broadcast in Nepali language, and 6:30 to 7 onward it will be in English. Since few days ago, I'm elaborately describing you about the Buddhist recitation parts of Nama Sangiti. Till yesterday, I have completed the first paragraph of Nama Sangiti among 14 chapters, and this first paragraph belongs to the respect or honor to the gurus and respectable Buddhist scholars. So till yesterday, I have described you the first paragraph as Namo Sri Kumar Bhutaye, Namo Sri Mahamanjusri Nathaye. And for this, I want to summarize today as well. When we understand Namo Manjusri Kumar Bhutaye, Namaste, Namaste, Kumar Bhutaye, the scholar person who have unlimited vision for the Buddhist knowledges. And when we say Om Namo Sri Mahamanjunathaya, the unlimited knowledge one, the scholar, Bodhisattva, Tathagata Bodhisattva, Mahamanjusri. Mahamanjusri is complete comprehensive knowledge for the enlightenment. So, when we say about the Mahamanjusri, it is the God for education, it is commonly we know. But when we elaborately and we thought the philosophy of Mahamanjusri, all the gods and goddesses or the iconographs of statues of the gods and goddesses, deities, according to the Buddhist forces, it is the subject matter for the study and learning. So first of all, I want to describe all in Nepali, then after in English. जब हामी नमो मञ्जुश्री कुमार भुटाए भनेर भन्ने गर्छौं, यो भनेको श्रेष्ठतम मध्ये अति श्रेष्ठ ऐश्वर्य प्राप्त शोभायमान व्यक्तित्व कुमार भूतलाई नमस्कार भनेर दर्शन गरेको हो। र यसै सन्दर्भमा जब हामी ओम नमो श्री मञ्जुनाथाय भनेर भन्छौं, यो मञ्जुनाथाय भनेर भनेपछि मञ्जुनाथ बोधिसत्व महामञ्जुश्रीलाई नमस्कार भनेर अध्येशना गरेको हामीले बुझ्नु पर्दछ। यो 14वटा अध्याय मध्ये पहिलो अध्यायको पहिलो पंक्तिमा अध्येशना महामञ्जुश्री गुरुलाई गरेको हामीले पाउँछौं र महामञ्जुश्री गुरुलाई कुलिसेश्वर भनेर महत्वपूर्ण रूपमा व्याख्या गरेको हामीले पाउँछौं।
अठ वज्र थर श्रीमान दुर्दान्तक दमक पर त्रैलोक्य विजय वीरो गुह्य रातो कुलिसेश्वर। वज्र थर वज्र पानी इच्छेबाट वज्रवीर महाकाल भएर बुद्ध शासनलाई रक्षा गर्नको निमित्त परसम्म अनन्त दृष्टि पुर्याएर बुद्ध शासनलाई स्थिर गरेको खण्डमा मात्रै बुद्ध र बुद्ध धर्म निरन्तरता पाउँछ र यसले शान्ति मैत्री र समृद्धिको निरन्तरता पाउँछ भनेर त्रैलोक्य विजय गरेको गुह्य रात कुलिसेश्वर भनेर वज्रसत्तो तथागतलाई अध्ययना गरेको हामीले पाउँछौं र वज्रसत्तो तथागतलाई यसरी जनि अध्ययना जन गर्दाखेरि वज्रसत्तो तथागत महामञ्जुश्री गुरुको अर्को रूप वज्रसत्तो हो र वज्रसत्तो तथागतले यो त्रिलोकलाई विजय गरेको भनेको त्रिलोकलाई नै चित्त बुझाउन सक्ने ज्ञान प्रदान गर्न सक्ने क्षमतावान भनेर यसले चाहिँ बुझाउने गर्दछ। अब यसलाई चाहिँ हामीले भावार्थमा चाहिँ बुझाउने हो भने यसको भावार्थमा के हुन्छ भन्दाखेरि गुह्येश्वर यो चाहिँ गुह्य कुलिसेश्वर गुह्य रूपमा दर्शन ज्ञान दिन सक्ने बाह्य रूपमा दर्शन ज्ञान दिन सक्ने मारलाई हटाउन सक्ने पूर्ण ज्ञान प्राप्त त्रिलोकलाई विजय प्राप्त गरिसकेको भनेको निक्लेश भइसकेको निस्वार्थ निक्लेश निस्वभाव यो समग्र तीनवटाको स्वभाव बनेको नैरात्म्यको ज्ञान प्राप्त गरिसकेको शून्यताको ज्ञान प्राप्त गरिसकेको कुलिसेश्वरलाई अध्ययना गरेको हामीले पाउँछौं र आजको सन्दर्भमा आज यो अध्ययना ज्ञान गाथाको दोस्रो प्याराग्राफमा जाँदैछु। दोस्रो प्याराग्राफमा के भनेको छ भन्दाखेरि विबुद्ध पुण्डरीकाक्ष प्रफुल्ल कमलानयन प्रोल्लालयन वज्रवीर शोकरे मुहुर्मुहु भनेर यसरी यो चाहिँ नाम संगीतिको दोस्रो प्याराग्राफ अर्थात पहिलाको यो चाहिँ दोस्रो प्याराग्राफमा यसरी उल्लेख गरेको पाउँछ। यसरी उल्लेख गर्दाखेरि के चाहिँ हामीले बुझ्नु पर्दछ भनेर भन्दा यो महामञ्जुश्री गुरुको अध्ययनामा विबुद्ध भनेपछि बुद्ध भनेको ज्ञान बुद्धको ज्ञानलाई हृदयगमन गर्नको निमित्त हामीले बुझ्नु पर्ने भनेको पुण्डरीकाक्ष प्रफुल्लाल कमल नयन पुण्डरीकाक्ष पुण्डरीक भनेको कमलको फूल जसरी हिलो मैलोमा उम्रेर सुगन्ध फैलाउँदछ कमलको फूलको पत्ताले पात होइन कि फूलको भागले यो चाहिँ हाम्रो आँखा अनन्तसम्म देख्न सकिने बुद्धको आँखा जस्तै ज्ञान प्राप्त दिन सक्ने यो कमल नयन प्रफुल्ल अर्थात अनन्त यात्राको निमित्त महत्वपूर्ण ज्ञान दिन सक्ने प्रफुल्लाएर मनलाई प्रफुल्ल गरेर हँसिलो निर्भय निडर र स्वच्छ निक्लेश भावले अगाडि बढेको वज्रवीर अर्थात वज्रवीर महाकाल भैरव भनेपछि ठुल्ठुलो आँखा हुन्छ तर महाकालको आँखा त्यति ठुलो छैन र यो कमलको फूलको जस्तै आँखा भएको भनेर भनेको छ। कमलको फूल जस्तै वज्रवीर महाकालको आँखा कसरी रहन गयो भन्दाखेरि वज्रपानी भन्ने यक्ष राक्षस जब बुद्ध शासन बुद्ध ज्ञानलाई प्राप्त गरेर बुद्ध शासनलाई
स्थिर गर्नको निमित्त बुद्ध शासनलाई अनन्तसम्म संरक्षण गर्नको निमित्त प्रणिधान गरेर धर्मगन्धी लिएर अग्रसर हुनुभयो। तब वज्रवीर महाकालको स्वरूपमा रहनुभयो र यसले एउटा महत्त्वपूर्ण रूपमा खुशियाली सबैलाई प्रदान गर्यो भन्ने यसलाई यो भावार्थमा हामीले लिन सकिन्छ। यसरी भावार्थमा लिँदाखेरि यसलाई उहाँ वज्रपानी वज्रवीर भइसकेको अनि यो चाहिँ कमलको फूल जस्तै स्वच्छ भावनाले अगाडि बढिसकेको र जाज्वल्यमान भएर अरूलाई हित र उपकार गर्ने बुद्ध धर्म बुद्ध शासनलाई स्थिर गर्नको निमित्त विचार गरेर अगाडि बढ्दै हँसिलो अनुहारमा अगाडि बढिसकेको वज्रवीर महाकालको ज्ञानलाई यहाँ सो करुणे मुहुर्मुह करुणा भावले अरूको हित र उद्धारमा लागेको बुद्ध शासनलाई स्थिर गर्न अगाडि बढेको भन्ने यसले जानकारी गराउँछ। र यसैलाई अझ विस्तृत रूपमा हामीले जान्ने हो भने वज्रपानी अनुत्तर योगबाट पारङ्गत भएर वज्रयानमा प्रयोग हुने कर्ती पात्र लिएर कर्ती पात्रको अमृत जलले अरूलाई प्राण रक्षार्थ खटिसकेको अवस्था र यो प्राण रक्षार्थ खटिसकेको भनेको कमल नयन आँखालाई मधुर मुस्कानका साथ हर्षोल्लासका साथ अगाडि अरूको निमित्त संरक्षण सुरक्षाको निमित्त खटिसकेको रक्षकको रूपमा रहिसकेको। त्यही भएर वज्रपानी वज्रवीर महाकाल हुँदासम्ममा बुद्ध शासनलाई स्थिर गर्न हरेक बहाबही महाविहार विहारहरूमा बुद्ध स्तूप चैत्यहरू भएको ठाउँमा वज्रवीर महाकालको धर्मगन्धी सहितको यो रक्षार्थ खटिएको रक्षकको रूपमा हामीले देख्न पाउँछौं। यो सम्पूर्ण रूपमा सर्वज्ञता हासिल गरिसकेको अर्थात् अनुत्तर योगमा जब पुग्ने भनेर भन्छौं, ध्यान हाम्रो चित्त मनलाई काबुमा राख्ने, समाधि चित्त मनलाई काबुमा राखेर आफूले गर्न खोजेको सत्कार्यमा अधिष्ठानका साथ अगाडि बढ्ने, अधिष्ठानका साथ अगाडि बढेर कुनै पनि कुरामा कुनै पनि वस्तुमा अरूको हित र उद्धारमा समर्पण भएर लागि परिसकेको योग। अनि यसरी काम गरिसकेपछि काम गरेकोमा स्वमूल्याङ्कन गरेर मोनिटरिङ गरेर अगाडि बढिसकेको क्षण ध्यानको चौथो तह भनेको पुरस्चरण। र यसरी अगाडि बढिसकेपछि मैले गरेका कामहरू के यो ठिक छ, ठिक भए यसलाई निरन्तरता दिने, मैले गरेका कामहरू के यो बेठिक छ, बेठिक भए तुरुन्तै क्षमा याचनाका साथ बन्द गर्ने, मैले गर्नै पर्ने कुनै काम छुटेको छ भने त्यो गर्नै काम पर्ने कामलाई तुरुन्तै चाहिँ सुरु गर्ने, मैले गर्नै नहुने काम गरेको छ भने त्यो त्यस्तो काम अब आइन्दा नहुने गरेर गर्दिन भनेर प्रणिधान गर्ने। यी चार कुराहरूलाई जब पार गरेर सम्पूर्ण लाई चाहिँ आफ्नो बसमा लिन सकिन्छ, त्यो बेलामा चतु ब्रह्म विहारबाट अगाडि बढ्छौं। त्यो भनेको मैत्री मित्रताका साथ, करुणा सहृदयका साथ अरूको दुःखमा आफूले साथ दिएर सुख दिने, मुदिता अरू र आफूमा समान हो, मलाई घाउ चोट लाग्यो भने दुख्छ रगत बग्छ भने अरूलाई घाउ चोट लाग्दाखेरि पनि दुख्छ रगत बग्छ। त्यसकारणले म र अरूमा कुनै फरक छैन, मैले खाना पाएको छ भने अरूले पनि बराबर रूपमा खाना पाउनुपर्छ
मैले लाउन पाएको छ भने अरूलाई पनि बराबर रूपमा लाउन दिनुपर्छ भनेर इक्वालिटी समानतामा ल्याउनुको निमित्त अगाडि बढ्ने मुद्रिता भाव। त्यसै गरेर आफूमा भएकोलाई कटौती गरेर अरूको हित र उद्धारको निमित्त दिने अपेक्षित उपेक्षा, आफूलाई उपेक्षा गर्ने र अरूको राम्रो अपेक्षा गर्ने। यसरी बढ्ने कार्यमा सफलता प्राप्त गरिसकेको, काय वाक चित्तलाई शुद्ध गरेर 10 अकुशलादी काम पनि बन्द गरिसकेको, 10 कुशलादी काममा पनि अग्रसर हुने, तर आफ्नो लागि होइन अरूको लागि हित र उद्धारमा अग्रसर हुने क्षमतावान भइसकेको वज्रवीर महाकालको यो ज्ञानलाई दोस्रो प्याराग्राफमा अर्थात् चाहिँ अध्यसना ज्ञान गाथाको दोस्रो प्याराग्राफमा उहाँलाई सम्मान सत्कारका साथ स्मरण गरेको पाउँछौं। र तेस्रो अध्यसना ज्ञान गाथाको तेस्रो पंक्तिमा भृकुटी तरंग प्रमुखै रनन्तै वज्रपाणी भी दुर्दान्तक मकै वीर विवर्ष विरूपी भनेर उल्लेख गरेको पाउँछ। भृकुटी तरंग प्रमुखै रनन्तै। अब यो वाक्यले के चाहिँ जनाउँछ भन्दाखेरि वज्रपानी जुन चाहिँ वज्रपानीको महत्वपूर्ण रूपमा वज्रपानीले साथ दिने भनेको सबैलाई समानताको निमित्त साथ दिने हो, सम्पूर्ण प्राणीको हितको निमित्त साथ दिने हो। यसरी सबैको हितको निमित्त साथ दिँदाखेरि यो दूरदर्शिताको भावमा अगाडि बढ्नको निमित्त साथ दिने हो। दूरदर्शिताको लागि साथ दिँदाखेरि के त भन्दाखेरि वीर विवत्स रूपी भी, कसैलाई पीर मर्का परेको छ भने त्यो पीर मर्कालाई हटाउनको निमित्त अरूको दुःख आफूले लिने र अरूलाई सुख दिने। यो कसरी हुन्छ त? कसैले पनि दुःख लिएर सुख दिने मन लाग्छ? अहिलेको जमानामा त्यो चाहिँ त्यति साह्रो सम्भव छैन। तर पनि जब हामी यो वज्रवीर महाकालको कुरा चाहिँ दर्शन ज्ञानमा जान्छौं, यसबाट हामीले अरूको दुःख लिएर अरूलाई सुख दिन हामी अग्रसर हुन सक्छौं। सर्वप्रथम त आफूले खान लागेको अथवा आफ्नो लागि खानको निमित्त चाहिने कुरामा कटौती गरेर जब अरूलाई दान गर्छौं भनेपछि अरूलाई किन दान गर्छौं त भन्दाखेरि म भन्दा त्यो व्यक्तिलाई खान आवश्यक छ, म भन्दा त्यो व्यक्ति बढी भोकाएको छ, मैले अलिकति कटौती गरेर वा एक छाक नखाएर मलाई केही पनि हुँदैन, तर त्यो व्यक्तिले एक छाक खान पाएन भने बेहोस हुन सक्छ भनेर। अब बेहोसै हुन सक्ने व्यक्तिलाई आफूले कटौती गर्नु भनेको त्यो व्यक्तिको दुःख आफूमा लियो। कसरी लियो त भन्दाखेरि मैले एक छाक छाडे, तर त्यो एक छाक उसलाई दिएपछि उसको बेहोस हुनबाट बच्यो भनेको उसले सुख प्राप्त गर्यो। त्यो एक छाक मैले छाडेको, मैले त्याग गरेको भनेको मैले अलिकति दुःख सहे, नखाएपछि त अलिकति दुःख त भइहाल्छ। त्यो सहनशीलतालाई लिएर अरूलाई सुख दिने। तसर्थ यो महत्वपूर्ण काम चाहिँ कसले गर्यो त भन्दाखेरि वज्रवीर महाकाल, जो वज्र पानीबाट अनुत्तर योगमा सफलता प्राप्त गरेर पारंगत गरेर अगाडि बढिसकेको वज्रवीर महाकालले गर्नुभयो। तसर्थ दिन रात नभनिकन बुद्ध शासनलाई थिर गर्नको निमित्त
बुद्ध चैत्य बुद्ध शासन भएका ठाउँमा रक्षकको रूपमा काम गर्ने गर्छ। यहाँहरूलाई विदितै छ जो अहिले पनि सेक्युरिटी गार्डको रूपमा रहने गर्दछ, चौकीदारको रूपमा रहने गर्दछ, प्रहरी र सेनाको रूपमा सुरक्षार्थ खटिने हुन्छन्। उनीहरूले घाम पानी नभन्दै उभिएर बस्ने गर्दछन्। आफ्नो ड्युटीको समयमा चाहे रात होस् चाहे दिउँसो होस् ननिदाइकन बस्ने गर्दछन्। यसरी कर्मठ भएर बस्ने भनेको अरूको दुःख हटाउनको निमित्त आफूले प्राप्त गरेको दुःख हो। तर यसरी प्राप्त गरेको दुःखले नै अरूलाई सुख दिएपछि, सुख प्राप्त गरेका व्यक्तिहरू खुशी भएको देखेपछि आफ्नो पनि मन प्रफुल्लित हुने गर्दछ। तसर्थ यो चाहिँ त्रिकुटी तरंग प्रमुखै रनन्तै वज्र पानी भी दुर्दान्तक मकै वीर विरम वत्स रूपी भी भनेको यही नै हो। अनन्तसम्मको ज्ञानलाई प्राप्त गरेर बुद्ध शासनलाई थिर गर्न, बुद्ध शासनलाई किन थिर गर्ने भन्दाखेरि अरूको दुःखलाई हटाउन आफूले दुःख लिएर भए पनि अगाडि बढ्ने। अब यसरी गर्दाखेरि महत्त्वपूर्ण रूपमा के हुने गर्दछ त भन्दाखेरि त्यस्तो कार्य गर्ने वज्रपानी वज्रवीरलाई अध्यक्षना गरेको यो अध्यक्षना ज्ञान गाथाको गुणलाई अगाडि बढाएको हो। अब अहिले यो 21औं शताब्दीमा के छ भन्दाखेरि अरू कसैले राम्रो काम गर्यो भने केही पनि नबोलिकन बस्दाखेरि पनि बरु राम्रो हुन्छ। तर अरूले राम्रो काम गर्ने बेलामा कसरी राम्रो काम गरेर उसले भनेर निन्दा चर्चा गर्यो भने त्यो जतिको नराम्रो काम के पनि छैन। सकिन्छ अरूले गरेको काममा हौसला बढाउनको निमित्त हामीले त्यो कामको कदर गरौं, उहाँलाई सम्मान दिउँ। कामको कदर गरेर सम्मान दिनु भनेको पनि यो वीर विभत्स रूपी भी भनेर भनेको यही नै हो भनेर भन्न मन लाग्छ। जब अरूले गरेको राम्रो काममा सत्कार्यमा हामीले साथ दिन्छौं वा हामीले प्रोत्साहनको निमित्त यो राम्रो काम गरेछ भनेर उत्साहित गर्छौं, यो अवस्थामा त्यो काम गर्नेको हौसला बढ्छ। र यसरी वज्रपानीबाट वज्रवीर भएका बुद्ध शासनका रक्षक वज्रवीर महाकालको कार्यप्रति हामीले सराहना गर्दै अध्यक्षना गर्नु र उत्साहित पार्नु पनि महत्त्वपूर्ण हो भनेर यो तेस्रो अध्यक्षना ज्ञान गाथाको तेस्रो पंक्तिले व्याख्या गरेको हामीले पाउँछौं। अध्यक्षना ज्ञान गाथाको चौथो पंक्तिमा उल्लालयदि सो करे प्रफुल्ल वज्र कोटि भी प्रज्ञो पाए महाकरुणा जगदर्थ करै परि, यसरी उल्लेख गरेको छ। उल्लालयदि यस्तो राम्रो काम गरेकोमा उल्लासमय वातावरणमा हामी अगाडि बढ्न सक्छौं। सो करै प्रफुल्ल वज्र कोटि भी, यस्तो राम्रो काममा हामीले वज्र प्रणिधान सटीक रूपमा अडिग रहेर साथ दिने, कोटि कोटिसम्म पनि साथ दिने, अनन्त यात्रामा साथ दिने, त्यो साथ दिँदाखेरि अलिकति आफूलाई पनि गाह्रो हुन सक्छ। तर पनि त्यसलाई दुःख नमानिकन खुशी साथ राम्रो काम गर्नेलाई साथ दिने, सहयोग गर्ने, साथ र सहयोग दिन नसके पनि राम्रो कामको तारिफ गर्ने, राम्रो कामलाई राम्रो भनेर भनिदिने। यसो भन्दाखेरि प्रज्ञो पाए महाकरुणा जगदर्थ करै परे, प्रज्ञा र उपाय को
सन्धि भएर प्रज्ञोपाय शब्द बनेको छ। प्रज्ञा शब्द भनेको पनि प्रत्यक्ष अनुभव प्राप्त गरेर त्यो अनुभवलाई ज्ञानको रूपमा आफूले आर्जन गरेर उपाय कौशल्यताका साथ प्रयोग गर्नु नै प्रज्ञोपाय हो। जब हामीले कसैले गरेको काममा तारिफ गर्छौं, साथ दिन्छौं, सहयोग दिन्छौं, यसरी साथ सहयोग र तारिफ गर्दाखेरि त्यो व्यक्तिको मन प्रफुल्लित हुने एकातिर छँदैछ। अर्कोतिर तारिफ गर्ने बेलामा आफूले पनि नबुझिकन पक्कै पनि तारिफ गरिँदैन। अरूले गरेको काम वास्तविक रूपमै राम्रो हो भनेर बुझ्ने भनेको के त भन्दाखेरि त्यो काममा आफूले पनि अनुभव प्राप्त गर्यो। आफूले पनि अनुभव प्राप्त गर्यो भनेको के त भन्दाखेरि त्यो अनुभव प्राप्त गरेको भनेको आफ्नो प्रज्ञा, नलेज एन्ड विजडमले आफ्नो विवेक र थट्सलाई युजफुल एक्सन, विवेकपूर्ण ढंगले प्रयोग गरेर गरिने काम। विवेकपूर्ण ढंगले प्रयोग गर्ने भनेको कसैलाई जस्तो कि यसरी उठाउन लागेको छ, राम्रो कामको निमित्त उसले भारी बोक्न लागेको छ, तर उसले उठाउन सकेको छैन। तपाईले दुईटा हात यसरी टेको दिएर उठाइदियो भने त्यो व्यक्ति कति खुसी हुन्छ। साथ दिनुभयो, तपाईँले समर्थन गर्नुभयो र तपाईँले उठाउँदाखेरि अलिकति दुःख पनि सहनु, तर त्यो उठाउने प्रक्रियामा तपाईले उपाय लगाउनु भयो भने सहज रूपमा उठाउन सकिन्छ। जस्तो कि यसरी उठाउनुको सट्टामा यसरी उठायो भने कति सजिलो हुन्छ हो। त्यसरी नै उपाय लगाइदियो भने कुनै पनि व्यक्तिले गरेको काममा सहज हुन्छ। प्रज्ञोपाय भनेको यही हो। अब यो अरूलाई साथ दिने, सहयोग दिने, उपाय लगाएर अरूलाई दिने, यसरी ज्ञान दिने काम, साथ दिने काम कसले गर्न सकिन्छ भन्दाखेरि अरूको दुःख प्रति तपाईले मेरो आफ्नै दुःख हो, त्यो मेरो आफ्नै दुःख भएकोले मैले उसलाई साथ दिनुपर्छ, उसलाई साथ दिनु भनेको मलाई नै साथ दिनु हो भनेर तपाईले सोच्नुभयो भने यो मित्रताको भाव हो। यो मित्रताको भावले तपाईमा अरूको दुःख पीडामा करुणा भाव जाग्यो। हृदयमा अरूलाई चोट पुगेपछि हो भनेर तपाईले चाहिँ आफ्नो दुःख जस्तै भावना उत्प्रेरित गर्नुभयो, ज्ञान लिनुभयो भने अनि तपाईमा महाकरुणाको भाव उत्पन्न हुन्छ। त्यो महाकरुणाको भाव उत्पन्न भएपछि नै अघि भने जस्तो अरूको दुःख र पीडामा, जगतको दुःख र पीडामा तपाईले साथ दिन सक्नुहुन्छ। हो आदरणीय कल्याण मित्र, यो फेसबुक प्रत्यक्ष प्रसारण भइरहँदाखेरि मेसेन्जर कल नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रत्येक दिन 6 बजेदेखि 7 बजेसम्म कार्यक्रम प्रसारण प्रत्यक्ष रूपमा भइरहने बेलामा कसैले पनि फोन वा मेसेन्जर कल नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जब हामीले यसरी अगाडि बढ्छौं, यी कामले के भयो त भन्दाखेरि प्रत्यक्ष रूपमा तपाईले अनुभव प्राप्त गर्नुभयो। प्रत्यक्ष रूपमा तपाईले अनुभव प्राप्त गरेको भनेको के भयो त? प्रत्यक्ष ज्ञान भयो हो। त्यो तपाईले प्राप्त गरेको प्रत्यक्ष ज्ञानको अनुभवले तपाईमा एउटा उपाय कौशल्यता जागृत भएर अरूलाई महाकरुणाको दृष्टिले हेरेर तपाईले उहाँको अरूको दुःखलाई निवारण गर्न अग्रसर हुनुभयो। आजको नेपाली भाषाको कार्यक्रममा यसरी नै म तपाईहरुलाई नाम संगीतिको यो चौथो पंक्तिको व्याख्या विश्लेषण गरे। अब आयो पाँचौं अध्ययना ज्ञान गाथाको पाँचौंमा के भनेको छ भने रिष्ट तुष्टेतां संयुर्मुर्दिते क्रोध विग्रह रूपी भी बुद्ध कृत्य करैनाथै साध प्रणत विग्रह।
हृष्ट तुष्टता। अब यसले चाहिँ के जनाउँछ भन्दाखेरि यहाँले जब यो चाहिँ वज्रपानी, यहाँ सन्दर्भ अध्ययन ज्ञानगाथामा महत्त्वपूर्ण रूपमा वज्रपानीलाई नै केन्द्रबिन्दु बनाएर अध्ययन र चाहिँ सम्मान हामीले चाहिँ गरिराखेका छौं। त्यसकारणले जो वज्रपानीको स्वरूपलाई तपाईले महत्त्वपूर्ण रूपमा के ज्ञान लिनु पर्यो भन्दाखेरि वज्रपानी भनेको हाम्रो रक्षक हो। वज्रपानी भनेको सबैको रक्षक हो, बुद्ध शासनको रक्षक हो। बुद्ध शासनको रक्षक भनेको ज्ञानलाई सम्हाल्नको निमित्त, सम्भार हुनबाट बचाउन, सम्हाल्न चाहिँ अगाडि बढेको वज्रवीर महाकालको रूपकाय हो भनेर नमन गर्नुपर्दछ आफ्नो शिरलाई निहुराएर। यसरी जब चाहिँ यो चाहिँ कुरामा हामी ज्ञान प्राप्त गर्न सक्छौं, त्यो बेलामा हामीले के प्राप्त गर्न सक्छौं भन्दाखेरि क्रोधका कुराहरूलाई हामीले अन्त गरेर आफ्नो वशमा पारेर बुद्ध कृत्य, बुद्धको ज्ञान को संरक्षण संवर्धन गर्नको निमित्त, स्थिर बनाउनको निमित्त अगाडि बढ्नु भएको वज्रवीर महाकाललाई प्रणाम भनेर प्रणिधान गर्ने हो। आदरणीय दर्शकवृन्द, यसरी आजको कार्यक्रममा अध्ययना ज्ञान गाथाको 5औं पंक्तिसम्म यहाँहरूलाई नेपाली भाषामा सरस्वती बुझाउने प्रयास गरियो। यहाँहरूलाई कतिको मन परेको छ वा छैन, यसरी व्याख्या विश्लेषण गर्ने अलि फरक ढंगले मैले व्याख्या विश्लेषण गर्ने गरेकोले धार्मिक आस्था मात्रै राख्नेहरूको निमित्त अलि चित्त नबुझ्न सक्दछ। त्यसको लागि म क्षमा याचना गर्दछु। जब हामीले कुनै पनि कुरामा बुझ्न र बुझाउने प्रयास गर्छौं, त्यो बेलामा बुझ्न र बुझाउने प्रयासको सन्दर्भमा सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि वज्रयान बौद्ध धर्मले सृजना गरेका कुनै पनि मूर्तिहरू तथास्तु भनेर वरदान दिने देव देवी होइन। वज्रयान बौद्ध धर्मले सृजना गरेको मूर्ति भनेको देव देवता हो। यो पुलिङ्ग वा स्त्रीलिङ्ग छैन। यो भनेको प्रकृति र प्राकृतिक सिद्धान्त हो। प्रकृति र प्राकृतिक सिद्धान्तको न चाहिँ पुरुष हुन्छ न महिला हुन्छ। अब यो प्रकृति र प्राकृतिक सिद्धान्तलाई प्रतिबिम्बित गर्न सृजना गरिएको देव देवता भएकोले यो दर्शन ज्ञानको पाठ्य वस्तु हो। प्रत्येक देव देवता भनेको के हो त भन्दाखेरि पाठ्य पुस्तक हो, पाठ्य विषय हो। यो ऐश्वरवादी देव देवता हो। तथास्तु भनेर चाहिँ यसले वरदान दिँदैन। हामीले त्यो देव देवताको दर्शन ज्ञान प्रज्ञोपायले चाहिँ बुझेर हामीले पनि अभ्यास गर्न सक्यौं र अभ्यस्त हुन सक्यौं भने मात्रै आफूले प्राप्त गरेको अभ्यासबाट आफूलाई फाइदा हुन्छ र अरूलाई पनि फाइदा हुन्छ। जस्तो कि कोही पनि बिरामी भएर डाक्टर कहाँ जसाउन गयो, डाक्टरले जाँचिसकेपछि प्रेस्क्रिप्सन लेखिदिनु भयो। त्यो प्रेस्क्रिप्सनलाई तपाईले चाहिँ मन्त्र पढे जस्तो पढेर वा तकिया मुनि राखेर ढोगेर पूजा गरेर तपाईको रोग निको हुन्छ? पक्कै हुँदैन। त्यो प्रेस्क्रिप्सनमा डाक्टरले लेखिदिएको उपाय, अभ्यास र औषधिलाई तपाईले सेवन गर्नुभयो भने मात्रै तपाई निको हुन सक्छ। हो, त्यसरी नै कुनै पनि वज्रयान बौद्ध धर्मले सृजना गरेका देव देवता भनेको पाठ्य वस्तु हो। यो शैक्षिक सामग्रीको रूपमा प्रयोग गरेको अभ्यासको निमित्त प्रतिबिम्बित मूर्तिहरू मात्रै हुन्।
दर्शन ज्ञान प्राप्त गरेर प्रज्ञोपायले आफूले अनुभव अनुभूति प्रयोग गरेर मात्रै ती देव देवताबाट हामीलाई फाइदा हुन्छ भन्दै आजको नेपाली भाषाको कार्यक्रमलाई यही अन्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम। My all Dhamma friends and followers, now I want to welcome all of you in 212th episode of Vajrayana Buddhist Education. Today, in Nepali, I have elaborately described you from second paragraph of first chapter to fifth paragraph. This first chapter means to honor, to respect, to give credit for the created person who have done the better and good for others. For this, we for self-satisfaction, we must sacrifice our needs for the others' benefit. In this process, Vajravira Mahakala, whom are torn from coast to the Tathagata Bodhisattva, just ready to enter in position to enlightenment. So, Vajravira Mahakala is most respectable, and we have to respect in all the time, because Vajravira Mahakala is protecting as a guard for the permanent rule of Buddha and Buddhist knowledges, to implement the Buddhist education, the Buddhist philosophy, and to safeguard for not to destruction for the Buddhist rules. So, because of Vajrapani Lokeshwara, the created safeguardness of the Vajrapani Lokeshwara as Vajravira Mahakala, with the bowel and 30 patra to give the good message for the benefit of the other suffering peoples. So in the second chapter, it is described that Be Buddha Pundarikacha Pratfulla Kamala Nayana. Be Buddha Pundarikacha. Having the knowledge of Buddha, just like the lotus flower blossom grown up in the muddy pond. The muddy pond is very dirty, where the strong creatures kills the weak creatures. They passes their stools and urine in that pond, and they eat from that. So there is no passing the water drainage system in pond. Because of that, that pond is much more dirty, and there is bad smells very strong. Even growing the lotus from that muddy and bad smell pond, little bit high from the muddy water, it gives the good smell. By seeing the lotus blossom, lotus growing, our mind will be very cheerful. In the same way, we have not to see the bad habits when Vajrapani was as a ghost, but after changing turn to the Vajravira Mahakala as the
enlightened bodhisattva, whom are making duty for the safeguard of the Buddhism. So we have to see the good aspect of the Vajravira Mahakala with cheerful face and the lotus eyes to see very far distance. Happily, we have to respect the activities as Vajra Veera Mahakala. So in the third paragraph of first chapter, honoring the Adesana, it tells us that Prikuti Taranga Pramukhi Ranallai Vajrapani bhi Durdantaka Makai Bira Bira Bibatsa Birupi Rupi bhi. The good aspect, whatever Vajrapani, after changing to Vajravira, he had done. Visualizing far-sighted vision, infinity vision for the betterment of the sentenced being. So we must respect this aspect of the Vajravira Mahakala. We know that when we are now in the 21st century, nobody expects to get sufferings from others and to give our pleasure for the others. Everybody thought that I need happiness and I want to give up the sufferings. But according to the Buddhism, Chatu Brahma Vihara, we must make friendship to all, metta. Then we can compassion to others for their liberation from the sufferings. When somebody have sick, ill, or when somebody is suffering, maybe from starvation, starving, maybe difficulties they are facing. We can take difficulties of that person to liberate his difficulties and to make easy of their life. It is only possible when we can think, all are my friends, I have to help them. If that sufferings happen to me, it will torture, it will pinch to me, then why not I have to help to take liberation of their sufferings. So in this way, we can help to the others. These all activities is applied by Vajra Veera Mahakala. Vajra Veera Mahakala is safeguard, just like the guards in our nowadays. The security guards, the policemen, the armies, they are giving protection with the safeguard. While they are in the giving the duty of guard, they are facing much more problem. They don't care about the day and night. They don't care the rainy days and the sunny days, but they are giving protection as a guard for the where they serve. In the same way, Vajra Veera Mahakala is giving the safeguard security to protect the Buddhism and Buddha philosophy, Buddhism philosophy and Buddhist places. And we must respect, we must honor such a dutiful God, Vajra Veera Mahakala. We have not to cure his past actions and activities because he is having the knowledge of Buddha
turned to ghost action and activities to the friendly safeguard for us. And in the fourth, Ullasamaye, so Ullasa, Ullalaya so kari, Prafulla Bajra Koti bi, Pragyum Paye Mahakaruna Jagatai Karibari. In this fourth paragraph, it tells us that Vajrabhira Mahakala had entered to the enlightenment process. He had crossed all the levels of meditation. The first level, perfection in meditative concentration of mind. Vajrabhira Mahakal had crossed how to control his mind only. Then after controlling the mind, he depressed the negative aspect and highlights the positive aspect for the benefit of others. When he do this activities for the benefit of others, here, first of all, he decided, I have to help others. It means the samadhi, the second stage of meditation he has completed. And when Vajrabhira Mahakala giving the safeguard to others, it is in action. So it is called the yoga meditation he had completed. And at the fourth level of meditation, he had also completed the meditation of Purastarana, the monitoring as well. If he had not monitored his life, past, present and the future, he won't be safeguard for the Buddhist sites and the Buddhism. Having monitored that what he had done in the past, be a cause, killed many human beings, he confessed and he turned to in the right path with right vision. It means he had immediately dropped what he had not to do and what he had done in the past. With confessed, he had dropped. And he had taken in action for the preservation and for the security of the Buddhist sites and Buddhism. It means he started what he had not done, but it is utmost important to preserve the Buddhism and the Buddhist sites. He visualized, he monitored. It is utmost important. I have to confess and I have to start immediately for the preservation and the protection of the Buddhist sites and the Buddhism. So he had done. In each and every Buddhist sites, Mahaviharas, Bahi Mahaviharas, and all the stupa and the Buddhist sites, there will be presence of iconographs, Vajrabhira Mahakala. So he is in safeguard. We have to respect with honoring his dutiful action. It is said in the Ullasama, we have to accept present days, the commitment of Vajrabhira Mahakala, the actions with very compassion, and we have to give sympathy and help Vajrabhira Mahakala. The fourth paragraph of this told us, Nama Sangiti's first chapter's fourth paragraph, the Adesana chapter tells us, we, in every aspect, we have to respect for Vajrabhira Mahakala. We have to honor his duty he has taken in commitment to protect the Buddha
Buddhism to protect. And in the 5th chapter, paragraph, it is told that Rishta Tusta Sarir Muditam Krodha Vigraha Rupi Bhi Buddha Kritya Karenatam Sadha Pranatata Vigraha. It means we have not to sin his bad habits in the past, bad karmas in the past, but of Buddha's knowledge, he confessed his bad habits and bad actions of the past. He changed his life from ghost to Tathagata Bodhisattva Vajra Veera Mahakala. He has been also in past the life of Vajrapani Lokeshwara as well. With others' principle, he had followed to be a better path and better life. So, after having, he has discovered one principle, that is, I must have to protect Buddhist rule and the Buddhist philosophy and Buddhism for the betterment of the sentient beings and the nature and natural environment. So, this is the utmost important principle applied by the Vajraveera Mahakala. Because of this principle, he is stand by to protect the Buddhism and the Buddhist sites. So, for this action and activities, he had done all the actions on the path with right vision, right path, with right actions, having completed the 8 perfections for the right works. So, we always have to respect Vajraveera Mahakala. We never see the bad side of Vajraveera Mahakala. We ever have to see the far-sighted vision for peace, prosperity, and preservation of Buddhist rules and Buddha's knowledge and wisdom. Because he has practiced, he has monitored, and he is committed to preserve the Buddha and Buddhism. So, my dear Dhamma friends and the followers, in this way, we have to respect not only for the big Vajrapani and Vajraveera Mahakal, whom are in change their life and they are committed to help others. We have to respect all that personalities. We have to compassion with the sufferings of others, and we have to sacrifice ourselves for the benefit of others. These are the most useful and utmost important Buddhist teaching. So, till this 5th paragraph of Adesana, we learn that we have to respect and honor whatever others are doing the far better works. Every time we have to appreciate the others' better works. We have not to see the dark side of others. Because of appreciating for others right path and their development and their support, it will impress him, and again they are ready to help others continuously. So it is most important we have to encourage others by appreciating. So these lessons, these teachings
till this paragraph of Adesina, honoring and respecting chapter. So I want to close today's this elaborately description of Nama Sangiti Adesina Jnana Gatha. So the 16th paragraphs in Adesina on respectable, we have completed till now the 5 paragraphs. So we will continue it tomorrow as well. By this, I requested you, all of you, please be positive, never see the dark side, and don't go to the negative. If you are in positive thought, every time you can overcome the sufferings, and you will get the pleasure and the pleasant, and your life will be very happy. So I wish your life happy in this pandemic corona time as well. And if anybody have suffering from the coronavirus, please do contact to me, because of Vajrayana therapy, it gets very fast to overcome the coronavirus. Please, you can call after this live telecast in messenger call, or you can call to me in mobile. My mobile number is 9841302023. Again, I will repeat the mobile number 9841302023. Be stay safe and have a pleasant life, and good night, and have a nice sleep as well. I committed again tomorrow in Facebook Live. Thank you very much. Bhavatu Sarvamangalam.